समग्र रूप में चाहे वो मधेश आंदोलन हो, चाहे थरवट आंदोलन हो, चाहे जनजातीय आंदोलन हो, ये सभी आंदोलन को पूर्ण पॉइंट भनेको राज्य पुनर्संरचना नहीं हो। राज्य पुनर्संरचना संबंधित सवाल ले हल नगरीकन कुनै समस्या हल हुँदैन। र अहिले जुन सरकार का दलहरू तीन दलले जबरजस्ती ल्याएको सात प्रदेश को संरचनाले कुनै समस्या को समाधान गर्दैन। तसर्थ चाहिँ के हो भने मधेस आंदोलन, आदिवासी जनजाति आंदोलन का बेला भएका थारू आंदोलन भए जन्म सम्झौताहरू, अन्तरिम संविधान में भएका व्यवस्था र संविधान सभा में भएका सहमति र खास गरीकन राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन का आधार में टेकेर राज्य को पुनर्संरचना गरिनु पर्दछ। र जुन पहिला पुनर्संरचना गर्ने आधारहरू तय भएका थिए, पहिचान र सामर्थ्य का आधार में राज्य पुनर्संरचना गर्ने कार्य नगरेको हुँदा मुलुकमा समस्या सुल्झिनुको सट्टा जन बल्झिँदै गएको छ। र जहाँसम्मको सवाल छ, हामीले यो सात प्रदेशमा कहिले सहमति गरेका छैन। राज्य पुनर्संरचना गर्दा पहिचान र सामर्थ्यका आधारमा गरिनुपर्छ भन्ने कुरा हाम्रो निश्चित रहेको छ। र राज्य पुनर्संरचना आयोगले दिएका प्रतिवेदनमा हामी उभिएका छौँ र यसमा कुनै कम्प्रोमाइज हुने ठाउँ देखिँदैन। र जहाँसम्म सङ्घीय आयोगको सवाल छ, 274 संविधानका धाराका 6, 7, 8 भनौँ 5 पनि लाई खारेज गरेर झिकेर शक्तिशाली संघीय आयोग जसले नामांकन, सीमांकन, संख्या, क्षेत्राधिकार लगायतका संविधान के संघीयता संबंधित कुराहरूको सिफारिश गर्न सक्ने अधिकार र त्यो बमोजिम चाहिँ के छ भने संविधान संशोधन हुने कुरा भनेको चाहिँ के भने संविधान संशोधन गर्ने, राज्य पुनर्संरचना विषयमा जुन ल्याइएको त्यसलाई संशोधन गर्ने माध्यम हो। तर त्यसो गरिएन, 274 का केही धार उपधारहरू पनि खारेज भएन र नाम मात्रको अधिकार विहीन आयोग बनाएर समस्या हल हुँदैन र यो हाम्रो सहमतिको कुरा पनि होइन। दोस्रो कुरा के हो भने नेपालमा जुन संविधान जारी भयो त्यो संविधान प्रति हाम्रो असहमति रहेको कुरा हामीलाई थाहा भएकै कुरा हो। तर पनि चाहिँ के हो भन्दाखेरि केही कुराहरू निम्नतम रूपमा पनि संविधानका केही कुराहरूलाई सम्बोधन गरेर यसको सुराग स्वीकारोक्तिको दायरा केही बढाउने कुराहरू भएका हुन्, जसमा बहुभाषिक नीति राज्यको हुने, एकभन्दा बढी सरकारी कामकाजकारी भाषा बनाउनु पर्ने, नागरिकतामा रहेका विभेद असमानतालाई अन्त्य गर्ने, राज्य पुनर्संरचना गरी अहिलेको पुनर्संरचनालाई परिमार्जन गर्ने, पुनर्संरचना गर्ने कुरा र सबभन्दा ठुलो कुरा के हो भने संहितामा मुलुक गइसकेपछि स्थानीय निकाय र तह भनेको प्रादेशिक क्षेत्राधिकारभित्र पर्ने कुरा हो। स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका, विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र हुन्। र अहिले चाहिँ के हो भने यो संघीयता मूल मामला के अरे मूल मर्म भावनाको विपरीत सरकार गरेको छ, संघीयतालाई समाप्त पार्ने खेल हुँदैछ। त्यो खेल के हो त भन्दाखेरि स्पष्ट देखिन्छ, पहिलो कुरा त के हो भने स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र नराख्नु र सोझै केन्द्रमा राख्नु, केन्द्र सरकारलाई लोकल बडीको चुनाव गराउने अधिकारै हुँदैन सङ्घीय प्रणालीमा, उसको कार्यक्षेत्रभित्रै पर्दैन, तर त्यसलाई पार्नु र त्यो अधुरो गर्नु। गाउँपालिका, नगरपालिका अनि विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित पनि स्थानीय निकाय सरह नै हुन्, त्यसको चाहिँ के छ भन्दाखेरि कुनै
आकार र आकृति पनि नदिने त्यस्तो चाहिँ सँग गठनै नहुने र गाउँ नगरको चुनाव भइसक्यो त्यो त्यतिकै त्यो संविधानमा हुँदा हुँदै त्यो बदल्न पार्ने कार्यले के गर्छ भने संहितालाई समाप्त पार्ने काम गर्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो जुन स्थानीय निकायको स्थानीय तहको जुन संरचना गरिएको छ त्यो जबरजस्ती लादिएको हो। पहाडमा पनि जनताले दुःख दिएको छ, एउटा वार्डबाट अर्को वार्डमा जान दुई दुई दिनको बाटो लाग्ने, गाउँ पालिकाको भवनमा आउँदा भन्दा जिल्लाको सदरमुकाम नजिक हुने जस्ता कष्टकर वातावरणहरूको अवस्थाको सिर्जना पहाडमा गरिनु र तराईमा जनसङ्ख्या अत्यधिक हुने तर गाउँ नगरको सङ्ख्या अत्यन्त न्यून पार्ने जस्ता षड्यन्त्रमूलक कार्यहरूलाई करेक्सन गर्नुपर्छ भन्यो हामीले। त्यस्तै गरिकन चाहिँ के भन्दाखेरि माथिल्लो सदन राष्ट्रिय सवाललाई हाउस अफ या त नेसनालिटिज बनाउनु पर्थ्यो, त्यो केही तर्फ गएन भने हाउस अफ प्रोभिन्स हुन्छ, खास गरिकन प्रदेशहरूको सभा नै हो राष्ट्रिय सभा भनेको। त्यो सभामा चाहिँ के छ भने गाउँपालिका र नगरपालिकाका प्रमुख उपप्रमुखलाई मतदान बन्ता बनाएर अनि एकलौटी ढङ्गले त्यसलाई क्याप्चर गर्ने षड्यन्त्रलाई हटाउने अन्त्य गर्ने र भूगोल र सङ्ख्या दुईटैका आधारमा सन्तुलित रूपमा चाहिँ के छ भन्दाखेरि खास गरिकन मुख्यतः जनसङ्ख्या नै हो का आधारमा प्रादेशिक संरचनाहरू प्रदेशहरूबाट चाहिँ के छ भन्दाखेरि केन्द्रमा राष्ट्रिय सभामा प्रतिनिधित्व पठाउने व्यवस्था, त्यो सब कुरा नहुने। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि अहिलेको चुनाव वास्तवमा भन्ने हो भने केन्द्र सरकारले सङ्घीय प्रणालीमा गर्नै नहुने काम गरेको छ। यसलाई रोकेर हामीले स्पष्ट भन्यौँ, पहिला संविधान संशोधन नम्बर एक, नम्बर दुई संसदीय के अरे त्यहाँ संसदको चुनाव यानि जसलाई हामीले अहिले सङ्घीय संसद भन्छौँ त्यसको चुनाव, त्यसपछि प्रदेशको चुनाव र प्रादेशिक विधायिकाको चुनाव भएपछि प्रदेश सरकार भन्छ। ती प्रदेश सरकारले आफ्ना प्रदेशका आवश्यकता अनुसार त्यहाँका जनताका भावना अनुसार स्थानीय निकायको संरचना गर्ने वा पुरानो राख्ने कार्य गरेर अनि त्यसपछि त्यसको चुनाव गराउने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मभावना हो। त्यसलाई समेत उल्टाएर जुन अहिलेको विधेयक ल्याएको छ त्यो विधेयक हामीसँग सल्लाह गरेर सहमतिबाट ल्याएका होइनन्, हामीसँग केही कुराहरू भएका थिए तर त्यसलाई उल्टाएर पहिला चाहिँ कुरा एउटा गर्ने सहमति एउटा गर्ने अनि दस्तावेज बनाउँदाखेरि प्रधानमन्त्रीले अर्को दस्तावेज देखाउने अनि दर्ता गर्न जाँदाखेरि फेरि अर्कै दर्ता गर्ने, यो चाहिँ के छ भन्दाखेरि डुअल क्यारेक्टर देखाएको सरकारले प्रधानमन्त्रीले। कुनै हामीसँग सहमति पनि छैन, कुनै सम्झौता पनि छैन, कुनै चाहिँ के छ हामीसँग सल्लाह पनि गरेका छैन र गरेका सल्लाहलाई उल्टाएका छन्, त्यहाँ ल्याएकै छैन जुन अघि मैले भने केही कुराहरू यी मुद्दाहरू ल्याएकै छैन। त्यस कारणले यस्तो स्थितिमा जब संहिता धरापमा छ, गणतन्त्र धरापमा छ, समानुपातिक समावेशीकरणलाई धरापमा पारिएको छ र संहिताको मूल आधार प्रादेशिक स्वायत्त र स्वशासनलाई समाप्त पारिएको छ, यस्तो अवस्थामा हतार हतारमा जबरजस्ती संविधान लादे जस्तै चाहिँ के हो भन्दाखेरि स्थानीय निकायको चुनाव गराउने र मुलुकलाई थप द्वन्द्वतर्फ धकेल्ने कार्य सरकारले गरेको छ र मुलुकलाई सरकारले स्वयं जसले चाहिँ के छ भने शान्ति र स्थिरतातर्फ लैजानु पर्थ्यो, सहमतितर्फ लैजानु पर्थ्यो, स्वयं सरकारले छलछाम गरेर डबल स्ट्यान्डर्ड देखाएर अनि दोधारे कुरा र दोधारे चरित्रको अविश्वसनीय काम गरेर सहमतिको कुरा एउटा हुने दस्तावेज अर्को ल्याउने दर्ता अर्को गराउने जस्तो डुअल क्यारेक्टर देखाकै कारणले चाहिँ के हो त भन्दाखेरि मुलुकमा राजनीतिक द्वन्द्व हल हुन यसको हल हुन सकिरहेको छैन, यसको निरूपण हुन सकिरहेको छैन। संहिता गणतन्त्र र लगायतका परिवर्तनहरू जुन जनताले रगत बगाएर ल्याएका थिए त्यो नै धरापमा पर्ने भएको हुनाले त्यसलाई रक्षा गर्न प्राप्त जनताले बलिदान दिएर प्राप्त गरेका उपलब्धिलाई रक्षा गर्न मधेसी आदिवासी जनजाति शिल्पी खस थारू दल लगायतका सीमान्तकीय समुदायहरूको अधिकार पहिचान र समावेशिता लगायतका अधिकारहरूलाई संरक्षित गर्न र यो संविधानमा जुन जबरजस्ती लादिएको संविधान छ यसमा अनेकौँ विकृतिहरू त्रुटिहरू विभेदकारी प्रावधानहरू रहेका छन् त्यसलाई करेक्सन गरेर त्यसलाई सुधार्न लगाएर
त्यसलाई सच्याएर मुलुकमा वास्तवमा के भन्दाखेरि अनेकतामा एकता कायम गर्ने र राष्ट्रिय एकतालाई दह्रो बनाउनका लागि सबैलाई समान रूपले भागीदारी अधिकार पहिचान र चाहिँ के छ भन्दाखेरि पहुँचको सुनिश्चितता गर्नका लागि नै के छ भने आन्दोलनको आवश्यकता भएको र विगतका परिवर्तनलाई जोगाउनको लागि त्यस कारणले चाहिँ के छ भन्दाखेरि यो आन्दोलनको घोषणा गरिएको हो र यो कुनै चाहिँ के छ भने सहमति भयो त्यही अनुसारले आएर चाहिँ के छ भने मोर्चाले गठबन्धनले मानेन भन्ने कुरा शत प्रतिशत गलत भ्रामक र झुटो बोलेको पहिले अहिले मैले भनेका कुराहरू सहमति भन्नाले पनि के हो भने यी कुरा ल्याउँदा तत्काल काम चल्छ भनेको थियो बहुभाषिक नीति एकभन्दा बढी भाषाहरू नेपालमा बोलिने भाषाहरूलाई सरकारी कामकाजी भाषा बनाउने कुरा नागरिकतामा रहेका मधेसीहरूको प्रतिको विभेद लैङ्गिक विभेद र असमानताको अन्त्य त्यसपछि चाहिँ के छ भने प्रदेशलाई चाहिँ प्रदेशलाई चाहिँ के छ भन्दाखेरि अधिकार सम्पन्न बनाउने र प्रदेशको मार्फत स्थानीय निकाय र तहहरूलाई ल्याउने र त्यसको पूर्ण हुने अहिले नै चाहिँ के छ भन्दाखेरि संविधानमा भएको व्यवस्था के अरे संरक्षित क्षेत्र सुरक्षित क्षेत्र स्वायत्त क्षेत्रको संरचना खडा गरेर त्यसका खडा गर्ने र पहिला केन्द्रको चुनाव गराउने अनि प्रदेशको चुनाव गर्ने अनि प्रादेशिक सरकारले मात्र चाहिँ के छ भन्दाखेरि स्थानीय निकायको चुनाव गराउने तर यी सब गर्नुभन्दा पहिला संविधान संशोधन गर्ने त्यसमा समानुपातिक समावेशिताको कुरा प्रादेशिक संरचनाका कुरा अनि त्यसपछि राष्ट्रिय पहिचानका मान्यताका कुरा नागरिकताका कुरा र मूल कुरा चाहिँ के हो भन्दाखेरि यो राज्य पुनर्संरचना नै हो यसलाई करेक्सन गर्ने कुरा र समष्टिगत रूपमा भनेको कुरा हो र यी कुराहरू गर्छु भनेको प्रधानमन्त्रीले अनि चाहिँ के छ भन्दाखेरि एउटा ड्राफ्ट देखाउने अर्को लैजाने अनि किन यसो चाहिँ गरिएको त भन्दाखेरि काङ्ग्रेसले मान्दैन कहिले उसले मान्दैन कहिले उसले मान्दैन भनेर अल्मलाउने कार्य गरेको र देश अल्मलमा चल्दैन होइन अधिकार धेर गयो भन्ने खोजे होइन अधिकार जति धेरै पनि कमै हुन्छ तर प्रादेशिक सङ्घीय प्रणालीमा गइसकेपछि सङ्घीय प्रणालीकैलाई अप्नाउनु पर्छ त्यसमा स्थानीय निकाय भनेको केन्द्रका मार्फत हुँदैन हुनु हुन्न त्यो प्रादेशिक क्षेत्राधिकारभित्र पर्ने हो अब होइन अब यो मुलुकलाई संवैधानिक मात्र होइन मूल सङ्कट राजनीतिक हो राजनीतिक सङ्कटतर्फ मुलुकलाई धकेल्ने काम सरकारले स्वयं गरिरहेको छ होइन हामीले सुन्नु पहिला हामीले भनेको यो टाउकोले टेकेर हिँड्नेलाई खुट्टाले टेकेर हिँड भनेको त्यो के हो भनेदेखि सबभन्दा पहिला संविधान संशोधन गर्ने राज्य पुनर्संरचना दुरुस्त गर्ने त्यसपछि केन्द्र सरकारले संसद र प्रादेशिक विधायिकाको चुनाव गराउने हो र प्रादेशिक विधायिका चुनाव भइसकेपछि प्रादेशिक सरकारले आफ्नो मातहत त्यसको मातहत रहनुपर्छ स्थानीय निकायहरू त्यसका निर्वाचन गराउने हो र यो प्रोसेस भनेको यो तरिका भनेको यो सिस्टम भनेको सङ्घीय गणतन्त्रको सिस्टम हो उहाँहरूले अहिले प्रयास गर्ने केन्द्रलाई चाहिँ के छ के अरे प्रदेशलाई केन्द्रको मातहत अनि स्थानीय निकायलाई पनि केन्द्रको मातहत राख्ने स्थानीय निकाय केन्द्रको मातहत हुने भनेको सङ्घीयताको विपरीत कुरा हो अहिले अब तपाईँहरूले पहिला केन्द्र अनि प्रदेश अनि बल्ल स्थानीय तहको भनेपछि त तपाईँहरूसँग सहमति भयो भने पनि स्थानीय तहको निर्वाचनमा तपाईँहरू यो स्थानीय तहको निर्वाचन पहिलो कुरा केन्द्र सङ्घीय प्रणालीमा केन्द्र सरकारलाई अधिकारै हुँदैन त्यो गराउने नै होइन कहाँ केन्द्र के अरे संहिता भएका मुलुकहरू भारत होस् चाहे क्यानाडा होस् चाहे ब्राजिल होस् चाहे अमेरिका होस् कहाँ सेन्ट्रल गभर्मेन्टले चाहिँ के छ भने लोकल बडीको चुनाव गराउँछ त्यो सङ्घीय प्रणाली नै होइन यही फरक छ एकात्मक प्रणाली केन्द्रीकृत प्रणाली र सङ्घीय प्रणाली त्यस कारणले यो प्रिन्सिपलकै डिफरेन्स हो र गलत प्रिन्सिपललाई सरकारले अप्नाएको छ गलत संविधान बनाएर होइन भने पर्छ त्यो पहिला चाहिँ नम्बर एक संविधान संशोधन गरेर संविधानमा भएका गलती त्रुटिलाई सच्याउने राज्य पुनर्संरचनालाई सच्याउने लगायतको कुरा सच्याउने नम्बर एक त्यसपछि निर्वाचन गर्दाखेरि माथिबाट तल जाने हो स्थानीय निकायको एक चुनावमा राजाको निरङ्कुश राजतन्त्र भएको बेला पनि गाउँ पञ्चायतको नगर पञ्चायतको चुनाव हुन्थ्यो
सेना परिचालन हुँदैन थियो। सेनालाई नागरिक राजनीतिको क्षेत्रमा प्रवेश गराउने कार्य नै गलत हो र सेना परिचालनलाई गराएर गर्ने चुनाव कहीं पनि दुनियामा निष्पक्ष हुँदैन, स्वतन्त्र हुन सक्दैन र सेना परिचालन गरेर चुनाव गराउने तरिका निरंकुश प्रणालीमै नेपालमा थिएन, अहिले गणतन्त्रमा कहाँबाट आयो छ। त्यसैले पहिलो कुरा त के हो नि, पहिलो कुरा तपाईहरुले के भन्दाखेरि चुनावमा सेनाको प्रयोग गलत हो। अब जनताले सुन, पहिलो कुरा त के हो भने लट्ठी देखाउने के बन्द गरे, जनताको हत्या नरसंहार गरेर संविधान जारी गरेको राज्यको विरुद्ध जनता उत्रिन्छ, जनताको अधिकार हो त्यो। सुन, त्यो जनताको अधिकार हो, हामी जनतालाई आग्रह गरिरहेका छौँ। र दोस्रो कुरा के हो भने सेना प्रयोग भएर हुने चुनाव लोकतान्त्रिक हुनै सक्दैन, त्यो लोकतन्त्र जुन दिन सेना प्रयोग हुन्छ चुनावमा लोकतन्त्रको हत्या हुन्छ। कुनै पनि प्रदेशमा कुनै पनि चुनावमा सेनाको परिचालन गलत हो। सेनाको प्रयोग, सुन, पहिलो कुरा के भने सेनाको प्रयोग गर्नुको अर्थ के हो, सेनाको परिचालन नै गलत हो। पहिलो कुरा के भने विरोध गर्ने अधिकार पनि जनताकै हो, लोकतन्त्रमा एकदम शान्तिपूर्ण अहिंसात्मक विरोध कार्यक्रम हाम्रो हुन्छ। यदि त्यहाँ दमन भयो भने फेरि जनताले जवाब दिने भेर छैन, निश्चित रूपमा लाग्ने त हाम्रो टोटम हो, टोटम टोटम भन्ने शब्द बुझ्नुहुन्न, त्यो भनेको हाम्रो चिन्ह हो, मधेसको चिन्ह, शान गौरव भनेको लाठी हो, त्यो हतियार होइन। आन्दोलन गरिरहेका हामी सङ्घीय गठबन्धनका विभिन्न राजनैतिक दलहरू, जातीय मोर्चा, प्रादेशिक मोर्चाहरू, हामी अहिलेको यो संविधानलाई परिमार्जन नगरिकन त्यस अन्तर्गत यो अहिलेको चाहिँ तपाईँको सबै हाम्रा अधिकारहरू सुनिश्चित नभइकन कुनै पनि चाहिँ हामी स्थानीय तहको निर्वाचन जान सकेनौँ। स्थानीय तहको निर्वाचन पनि जो चाहिँ घोषणा गरिएको छ 22-23 गतिको लागि, त्यो पनि सिद्धान्त त गलत छ, त्रुटिपूर्ण छ, किनभने कि स्थानीय तहको निर्वाचन सङ्घले गर्नुपर्ने, त्यो प्रदेश अन्तर्गत हुनुपर्ने, त्यो केन्द्रले सोझै गरेका छ, त्यस कारणले राज्यको अथवा प्रदेशको चाहिँ अधिकार पनि त्यहाँनिर हनन भएको छ। संविधानले व्यवस्था गरेका कतिपय अधिकारहरू कुञ्चित पारिएको छ, विभिन्न आदिवासी जनजातिहरू जो रोकुन्मुख अवस्थामा छन् उनीहरूको विकास भएको छैन, उनीहरूको संस्कृति संरक्षण जाने भएको छैन, सम्वर्धन भएको छैन, त्यस्ताका लागि स्थानीय तहभन्दा पनि अझै जाने शक्तिशाली विशेष संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र हरू हुनुपर्ने, ती कुराहरूको पनि कुनै किसिमको व्यवस्था नगरिकन हतारमा अहिले उठेका मुद्दाहरूलाई सम्बोधन गर्नुको सट्टा एकदम यो चाहिँ तपाईँको स्थानीय तहको निर्वाचन घोषणा गर्यो, त्यो प्रति हाम्रो असहमति भएको हुनाले त्यस कार्यक्रमलाई समेत पनि हामीले चाहिँ तपाईँको स्वीकार गर्न नसकेका हुनाले त्यस निर्वाचन समेतलाई ध्यानमा राखी हामीले यो आजको प्रेस सम्मेलन चाहिँ तपाईँको यहाँ गरेका छौँ र यहाँ हामीले एउटा छोटो प्रेस विज्ञप्ति तयार गरेका छौँ, जुन प्रेस विज्ञप्ति मार्फत हामीले आगामी आजैदेखिको भनौँ, आज 3 गते हाम्रो प्रेस सम्मेलनको चाहिँ एउटा कार्यक्रम हो, विरोधको कार्यक्रम हो, आजैदेखिको कार्यक्रम हामी चाहिँ तपाईँको यो पत्रकार सम्मेलन मार्फत तपाईँको समक्ष हामी चाहिँ सार्वजनिक गर्न चाहन्छौँ। विगतमा भएका जनआन्दोलनहरू, खास गरी मधेस जनविद्रोह, आदिवासी जनजाति, थारू आदि आन्दोलनका बखत सरकारसँग भएका सहमति र सम्झौता, अन्तरिम संविधानमा भएको व्यवस्था, संविधान सभामा भएका सहमति, राज्य पुनर्संरचना आयोगले दिएका प्रतिवेदन आदिको मर्म र भावना विपरीत फास्ट ट्र्याकको नाममा तीन दलका केही नेताहरूद्वारा लोकतान्त्रिक प्रक्रिया र विधिलाई समेत उल्लङ्घन गरी नेपालको संविधान जबरजस्ती घोषणा गरियो। उक्त संविधानलाई संशोधन, परिमार्जन वा पुनर्लेखन गरी मधेसी, आदिवासी जनजाति, थारू, मुस्लिम, दलित लगायत सीमान्तकृत समुदायहरूको मुद्दा सम्बोधन गर्ने र संविधानमा रहेका कमी कमजोरीहरू, त्रुटि र विभेदकारी प्रावधानलाई सुधार गरी सच्याउनु पर्नेमा
मिति 2073 चैत 29 गते नेपाल सरकारद्वारा व्यवस्थापकीय संसदमा प्रस्तुत गरिएको संशोधन विधेयक पनि मधेसी आदिवासी जनजाति खस थारू मुस्लिम शिल्पी दलित अल्पसंख्यक तथा सीमान्तकृत समुदायका उठाएका मागहरू विगतका सरकारसँग भएका समझदारी सहमति र सम्झौताहरू विपरीत हुनुका साथै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सङ्घीय गठबन्धनले सरकार समक्ष राखेको 11 बुँदे र 26 बुँदे मागहरूलाई समेत व्यवस्था गरी ल्याएको र उक्त संविधान संशोधन विधेयकले हाम्रा राष्ट्रिय मुद्दाहरूलाई समेत सम्बोधन गर्न नसक्ने भएको हुँदा नै मोर्चा सङ्घीय गठबन्धनले उक्त विधेयकलाई अस्वीकार गरी सङ्घीयता राष्ट्रिय पहिचान लोकतन्त्र गणतन्त्र समानुपातिक समावेशीकरण लगायत सबै खालका असमानता र विभेद अन्त्य गराउन र विगतमा प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नका लागि हामी आन्दोलनमा जान बाध्य भएका छौँ। सरकारले हालै दर्ता गरेको संविधान संशोधन प्रस्ताव अधुरो र त्रुटिपूर्ण मात्र होइन आन्दोलनकारी मोर्चा र सङ्घीय गठबन्धनसँग भएको सहमति विपरीत समेत रहेको छ। जनताको कठोर त्याग सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका उपलब्धिहरू खास गरी पहिचान र अधिकार सहितको सङ्घीयता लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रतिनिधित्व राष्ट्रिय पहिचानको मान्यतालाई समाप्त गरिएको छ। यो संशोधन प्रस्तावमा सहमति विपरीत स्थानीय तहको संरचनालाई प्रादेशिक क्षेत्राधिकार अन्तर्गत नराख्नु सङ्घीय तहमा बहुभाषिक नीति नअपनाउनु प्रदेशको भाषा प्रयोगको अधिकारलाई समेत केन्द्रमा बन्ने भाषा आयोगले आयोगको सिफारिस चाहिने गरी झन् प्रतिगामी संशोधन दर्ता गर्नु राष्ट्रिय सभाको संरचना गलत एवं विभेदकारी हुनु सङ्घीय आयोगलाई सङ्घीय संरचना पुनरावलोकन गर्न सक्ने गरी समानुपातिक समावेशी र अधिकार सम्पन्न नबनाउनु धारा 2074 संशोधन प्रस्तावले पनि नयाँ प्रदेशको सिर्जना तथा सीमाङ्कन हेरफेरलाई असम्भव बनाउनु प्रदेश नम्बर 4 र 5 सीमाङ्कन हेरफेरको प्रस्ताव फिर्ता लिनु संविधानमा स्वायत्त क्षेत्र संरक्षित क्षेत्र र विशेष क्षेत्रहरूलाई राज्यको विशेष संरचना तहको मान्यता नदिनु तिनीहरूको क्षेत्राधिकारको अनुसूची संविधानमा नराख्नु स्वायत्त क्षेत्र विशेष क्षेत्र र संरक्षित क्षेत्रको सङ्ख्या र सीमा निर्धारण नै नगरी स्थानीय तहको चुनाव घोषणा गर्नु जस्ता गलत कार्यहरू गरिरहेका छन्। तसर्थ यस्ता गलत कार्यहरू तत्काल बन्द गरी सङ्घीय संरचना लगायतका मुद्दाहरू सम्बोधन गरी सर्वप्रथम सङ्घीय संसद र प्रादेशिक विधायिकाको निर्वाचन गराउनु पर्दछ अनि मात्र प्रदेश सरकारको मातहत स्वायत्त क्षेत्र विशेष क्षेत्र र संरक्षित क्षेत्र गाउँपालिका नगरपालिका स्थानीय तहको निर्वाचन गरिनु पर्दछ। यही नै सङ्घीय लोकतान्त्रिक प्रणालीको मूल मर्म र आधार हो। अत जनताको अधिकार प्राप्ति र लोकतान्त्रिक मूल्य र मान्यताको रक्षाका लागि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सङ्घीय गठबन्धनले निम्न अनुसारको राष्ट्रिय आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दछ। घोषित आन्दोलनका उक्त कार्यक्रमहरूलाई सफल गरिदिनु हुन सम्पूर्ण जनसमुदायहरूमा हार्दिक अपिल गर्दछु। आन्दोलन सम्बन्धी कार्यक्रमहरू 5 गते जिल्ला सदरमुकाम लगायत प्रमुख स्थानहरूमा मसाल जुलुस 7 गते जिल्लाका प्रमुख स्थानहरूमा लाठी सिठी जुलुस 9 गते जनकपुर उदयपुर वीरगन्ज र काभ्रेमा आमसभा 10 गते विराटनगर भैरव र पाल्पामा आमसभा 11 गते नेपालगञ्ज बिर्तामोद र काठमाडौँमा आमसभा 12 गते धनगढी धरान र पोखरामा आमसभा 13 गते गाउँ सहर र मतदान केन्द्रहरूमा लाठी जुलुस प्रदर्शन 14 गते जिल्ला सदरमुकाम लगायत प्रमुख स्थानहरूमा मसाल जुलुस 15 गते मधेस थरुहत र लिम्बुवान बन्द 16 गते नेपाल बन्द 19 गते मतदान केन्द्रहरूमा लाठी जुलुस प्रदर्शन 26 गते जिल्लाहरूमा मसाल जुलुस प्रदर्शन 27 गतेदेखि आम हडताल एवं अनिश्चितकालीन नेपाल बन्द तोकिएको कार्यक्रमका अतिरिक्त जिल्ला स्तरीय संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सङ्घीय गठबन्धनले मतदान केन्द्र स्तरीय सङ्घर्ष समिति गठन गरी सङ्घर्षका कार्यक्रमहरूका साथै स्थानीय स्तरका आन्दोलन सम्बन्धी आफ्ना अन्य कार्यक्रमहरू तय गरी परिचालन गर्ने गराउने।